हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई सिम्याट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिम्याटको टेस्टको प्रिपरेसनमा छौँ र प्रिपरेसनमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ क्वान्टिटेटिभ एनालाइसिसको एज एन्ड डिजिट भन्ने टपिक पढाइरहेको थिएँ, जसमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ एजको बारेमा प्रब्लमहरू सल्भ गरेको थियौँ है। एजसँग रिलेटेड प्रब्लमहरू सल्भ गरेको थियौँ र आजको सेसनमा चाहिँ हामी डिजिटसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्न गइरहेको छौँ। ल सुरु गरौँ है। डिजिटसँग रिलेटेड प्रब्लमहरू हेर्नु पर्दाखेरि हामीले यहाँनिर त्यो दुईवटा डिजिट भएको नम्बरहरू अनि त्यस पछाडि फ्र्याक्सनको कुराहरू, रेसियोको कुराहरू, यस्तो खालको प्रब्लमहरू चाहिँ यहाँनिर सल्भ गर्छौँ। क्वेसनदेखि नै स्टार्ट गरौँ। म चाहिने कुराहरू त्यहीँनिर डिस्क्राइब गरिदिन्छु है। ल जस्तै हामी फर्स्टमा यहाँनिर क्वेसन के भनेको छ भन्दाखेरि यो एउटा फ्र्याक्सनको कुरा छ। इफ द न्युमरेटर of a fraction is multiplied by by 4 and the denominator is reduced by 2, the result is 2 भनेको छ। If the numerator of the fraction is increased by 15 and 2 is subtracted from the double of the denominator, the result is 9 by 7. The fraction is भनेर भनेको छ र हामीलाई यहाँनिर अप्सनमा केही फ्र्याक्सनहरू दिइएको छ। फाइभ बाई 8। अब हामीलाई यहाँनिर करेक्ट एन्सर कुन हो त्यो टिक लगाउनु पर्ने हो र त्यसको लागि हामीले पहिला सुरुमा क्वेसनलाई पढौँ। इफ द न्युमरेटर अफ अ फ्र्याक्सन इज मल्टिप्लाइड बाई 4 अनि डिनोमिनेटर इज रिड्युस्ड बाई 2, द रिजल्ट इज 2. इफ द न्युमरेटर अफ फ्र्याक्सन इज इन्क्रिज्ड बाई 15 and 2 is subtracted from the double of the denominator, the result is 80. The fraction is भनेर सोधेको छ। त्योभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा फ्र्याक्सनमा के हुन्छ। फ्र्याक्सनमा दुईवटा पार्टहरू हुन्छ है। यहाँनिर एउटा चाहिँ माथिको नम्बर हुन्छ, एउटा चाहिँ तलको है। अब माथिको पार्ट भनेको यसलाई हामीले के भन्छौँ, न्युमरेटर, र तलकोलाई हामीले के भन्छौँ, डिनोमिनेटर भनेर भन्छौँ है। माथिकोलाई न्युमरेटर, तलकोलाई डिनोमिनेटर। अब क्वेसन हेर्नुहोस्, सुरुमा के भनेको छ। ल मानिलिउँ एकछिनको लागि हाम्रो फ्र्याक्सन भनेको एक्स बाई वाई हो अरे। सपोज गरेको मैले के भनेको छ, न्युमरेटर अफ अ फ्र्याक्सन इज मल्टिप्लाइड बाई 4। फ्र्याक्सनलाई हामीले 4 ले मल्टिप्लाई गर्नुपर्ने। न्युमरेटरलाई 4 ले मल्टिप्लाई गर्नु भनेको के भयो त, यसलाई टाइम्स 4 गरेर हामीले के गऱ्यौँ त, एक्स 4 टाइम्स एक्स इज 4x अनि त्यस पछाडि द डिनोमिनेटर इज रिड्युस्ड बाई 2 भनेको डिनोमिनेटरमा 2 ले घटाऊ भनेको छ। डिनोमिनेटरलाई हामीले के गर्नु पर्यो, -2 गरेर यहाँ लेख्नु पर्यो भनेको के भयो, वाईमा -2 गर्नु पर्यो। यो गर्दाखेरि कति आउँछ अरे, रिजल्ट इज 2। यो भनेको 2 हुन्छ अरे भनेपछि यो बराबर 2 लेख्नु पर्यो। और यसलाई अलिकति मिलाएर लेख्यो भने यो लेख्न सकिन्छ क्रस मल्टिप्लाई गरेर। और 4x भनेको के भयो, 2y - 2 टाइम्स 2 इज 4
यति नै लेखौँ ल अहिले है, एकछिनको लागि यति नै लेखौँ। अब अर्को कुरा हामीलाई के दिएको छ, अर्को इक्वेसन दिएको छ। अर्को इक्वेसन बनाउन मिल्ने छ कसरी, इफ द न्युमिरेटर अफ द फ्र्याक्सन इज इन्क्रिज बाई 15, न्युमिरेटर यो भयो, यसलाई इन्क्रिज बाई 15 गऱ्यो भने के होला भनेको 15 ले बढाऊ भनेको हो नि त, 15 जोड्नु पर्यो भाग। अर्को के भनेको छ, 2 इज सब्ट्र्याक्टेड केबाट, फ्रम द डबल अफ डिनोमिनेटर, भनेपछि डिनोमिनेटरको डबलबाट हामीले के गर्नु पर्यो त, 2 घटाउनु पर्यो, डिनोमिनेटरको डबल। यसलाई पहिला टाइम्स 2 गर्ने, यहाँबाट आएकोबाट फेरि के गर्ने -2 गर्ने, अनि यहाँ लेख्ने भनेको वाइलाई पहिला टाइम्स 2 गर्दा 2y आयो, त्यसबाट 2 घटाउने गर्दाखेरि एन्सर कति आउँछ अरे, रिजल्ट इज 9/7 भनेर दिएको छ भने पछाडि यो भनेको 7 हुने भयो। अब यसलाई मैले के लेख्न पाएँ, यसलाई यो इक्वेसनलाई मिलाएर लेखेँ भने x + 15 / 2y - 2 = 9/7 हुन्छ। अब यसलाई हामीले सल्भ गर्दै जाउँ, 15 = 9, यहाँनिर क्रस मल्टिप्लाई गरौँ, यसलाई यता यसलाई यता, or 7x + 90 105 105 = 18y - 18 लेख्न सकिन्छ। ठिक छ है, or 7x + 105, यो 18 लाई यता ल्याउँदा के हुन्छ, + 18 = 18y, or 7x + 105 मा हामीले 18 जोड्यौँ भने के हुन्छ, 13 to 1, 18y। यसबाट के भन्न सकियो त, y भनेको 7x + 123/18 रहेछ भन्न सकिन्छ। अब यो y को भ्यालुलाई यो y मा लगेर हामीले रिप्लेस गर्यौँ भने यसलाई के लेख्न सकिएला त, 4x = 2 times 7x + 123/8 - 4। अब यहाँबाट हामीले x को भ्यालु निकाल्न सकिन्छ है, सल्भ गर्ने कुरा मात्र हो, केही पनि गाह्रो छैन। 2 times 4 = 7x + 123/4 - 4, or 4x = 7x + 123, यतापट्टि मल्टिप्लाई गर्दाखेरि -16 हुने भयो, /4। यो 4 लाई यता क्रस मल्टिप्लाई गर्ने हो भने 4 times 4 is 16x = 7x + 123 मा हामीले 16 घटायौँ भने कति हुन्छ, 9 होइन, 4 र 3 7 हुने भयो। $107 यतापट्टि लगियो भने के हुन्छ, ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ, न्युमिरेटर अफ अ फ्र्याक्सन इज मल्टिप्लाइड बाई 4 अनि डिनोमिनेटर इज रिड्युस्ड बाई 2। पहिला सुरुमा त हामीले फ्र्याक्सनको कुरा बुझौँ। फ्र्याक्सन भनेको के हुन्छ, यसरी दुईवटा भाग हुन्छ फ्र्याक्सनमा, एउटा चाहिँ माथिको भाग जसलाई हामीले के भनेर चिन्छौँ, न्युमिरेटर भन्छौँ, र एउटा तलको भाग जसलाई हामीले के भन्छौँ, डिनोमिनेटर है। अब फर्स्टमा क्वेसनलाई हेरौँ, इफ द न्युमिरेटर अफ अ फ्र्याक्सन इज मल्टिप्लाइड बाई 4, ल मानिलिउँ हाम्रो फ्र्याक्सन भनेको एकछिनको लागि x/y छ अरे। अब पहिला सुरुमा न्युमिरेटरमा हामीले के गर्नु पर्यो, न्युमिरेटरमा चाहिँ फ्र्याक्सन इज मल्टिप्लाइड बाई 4 भनेपछि टाइम्स 4 गर्दाखेरि के आउने भयो, 4x। अनि त्यस पछाडि के भनेको छ, द डिनोमिनेटर इज रिड्युस्ड बाई 2 भनेको डिनोमिनेटरमा 2 घटाऊ, 2 ले घटाऊ भन्न खोजेको, भनेपछि y - 2 गर्दाखेरि के आउँछ अरे, गर्दाखेरि 2 आउँछ अरे, रिजल्ट इज 2 भनेको छ, = 2 लेख्न सकियो। और 4x =
2y minus 2 or 4x equal to 2y minus 4. यो 4 लाई तलपट्टि लगियो भने के लेख्न सकिएला x equal to 2y minus 4 by 4 लेख्न सकियो है। ल यहीँनिर कमन लिएर हामीले 2 कमन लियो भने y minus 2 हुन्छ by 4, 2 times 2 equal to y minus 2 by 2 यति लेख्न सकिन्छ है। यो भयो एउटा पार्ट। अब अर्को पार्टमा हामीलाई के भनेको छ, if the numerator of fraction is increased by 15, numerator of fraction is increased by 15 भने पछाडि यो न्युमरेटरलाई हामीले इन्क्रिज बाई 15 गऱ्यौँ रे भनेको के हुने भयो x plus 15 बाई अनि अर्को के छ 2 is subtracted from the double of denominator. डबल अफ डिनोमिनेटर भनेपछि पहिला सुरुमा डबल अफ डिनोमिनेटर भनेको 2 times y भयो, मा के घटाउनु पर्ने कति सबट्र्याक्टेड भनेको छ 2 इज सबट्र्याक्टेड भनेपछि 2 गर्दाखेरि आन्सर कति आउँछ रे 9/7 आउँछ रे भने। अब यसलाई सल्भ गरौँ 15 equal to 9 or यो भनेको के हुने भयो त ल हेर्नुस् है यसलाई हल्का सल्भ गर्दै लगाउँ x plus 15 छ भने पछाडि यो भनेको 7x आउने भयो पहिला अनि प्लस 7 times 15 भने कति हुन्छ 105 हुन्छ इक्वल टु 18y minus 18। अब यो माइनस 18 लाई हामीले यता ल्याइयो भने के लेख्न पाइएला 7x plus 105 plus 18 लेख्न पाइएला इक्वल टु 18y हुने भयो और 105 plus 18 भनेको कति हुन्छ 123 हुन्छ। 7x plus 123 इक्वल टु 18y लेख्न सकियो। ठिक छ बुझियो नि हैन। ल यो भइसके पछाडि अब यहाँनिर x को भ्यालु हामीले यो निकालेको छौं, यो x को भ्यालुलाई ल्याएर यो इक्वेसनमा रिप्लेस गर्ने हो भने के लेख्न सकिएला 7y minus 2 by 2 plus 123 equal to 18y or 7y minus 2 plus अब यो त यहाँनिर 2 छ नि त यो 2 लाई हामीले 2 र यहाँनिर 1 भयो जस्तो गरेर यो 2 र 1 को एलसीएम लिएर यो 2 लाई यता मल्टिप्लाई गर्ने भन्ने कुरा त थाहा छ होला, त्यही गर्न खोज्दै छु है। त्यो गर्दाखेरि यहाँनिर के लेख्न पाइयो त 123 times 2 whole divided by 2 equal to 18y। अब यसबाट के भन्न सकिन्छ 7y minus 14 plus 123 times 2 भनेको 246 equal to 18y है। अब त्यस पछाडि यहाँनिर डिभाइड बाइ 2 त छँदैछ अझै पनि है। यो 2 लाई यता क्रस मल्टिप्लाई गरियो भने 7y यो दुईटालाई सल्भ गर्दाखेरि कति आउँछ 232 इक्वल टु 18y times 2 और यो 7y लाई अर्को साइडमा लगाउँ यहाँनिर 232 भयो 18 times 2 भनेको कति हुन्छ 36y minus 7y त बाँकी नै छ। अब 36 मा हामीले 7 घटाउँदा कति होला 29 होला 29y इक्वल टु 232 भयो। अब 232 डिभाइड बाइ 32 डिभाइड बाइ हामीले कति गर्नु पर्यो 29 गर्नु पर्यो भनेको कति हुन्छ यो 29 और 232 बाइ 29 इक्वल टु 8। अब यहाँनिर हामीले 8 देख्यौं हेर्नुस् है y को भ्यालु 8 रहेछ भन्नुको अर्थ चाहिँ हाम्रो डिनोमिनेटर 8 रहेछ। अब यहाँनिर अप्सन हेर्नुहोस् अप्सनमा दुई ठाउँमा डिनोमिनेटर 8 छ, यो दुईटा त हुने चान्सै भएन। अब हाम्रो आन्सर कि यो हुन्छ कि यो हुन्छ। अब एउटा मात्रै डिनोमिनेटरमा 8 भएको भए त फिक्स त्यही हो भन्ने हुन्थ्यो, तर यहाँनिर त दुईटा आयो कन्फ्युजन बढ्यो। अब भनेपछि x को भ्यालु पनि पत्ता लगाउनु पर्ने रहेछ। अब त्यसको लागि यहाँनिरबाट आएको y को भ्यालुलाई हामीले यहाँनिर लगेर राख्यौं भने x बराबर y minus 2 by 2 हो भनेको कति भयो त 8 minus 2 by 2 8 minus 2 भनेको कति 6 by 2 भनेको 3 भनेपछि हाम्रो आन्सर भनेको के रहेछ त 3/8। यसरी सल्भ गरिन्छ। अब यो त मैले तपाईहरुलाई बुझाउँदाखेरि अलिकति टाइम लाग्यो, नत्र भने यो जम्मा 45 सेकेन्ड्सको कुरा हो, एकदमै छिटो सल्भ हुन्छ है। ल यो भइसके पछाडि अर्को प्रब्लम हेरौँ। अर्को प्रब्लममा चाहिँ यहाँनिर हामीलाई के दिएको छ त भन्दाखेरि
If the numerator of a fraction is multiplied by 4 and the denominator is reduced by 2, the result is 4. If the numerator of a fraction is increased by 10 and 2 is subtracted from the question from the of the denominator. What is this? Of the denominator. क्वेसनमा अलिकति करेक्सन चाहिने जस्तो देख्छु है मैले चाहिँ. Result is the fraction is भनेको छ. फ्र्याक्सनहरु हामीलाई यहाँनिर अप्सनमा एन्सरहरु दिएको छ. ल हेर्नुस् है. अब यसमा क्वेसन चाहिँ म एकचोटि हेर्छु र मजाले पढ्छु. त्यो छ